नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भनिन्छ कि हरेक चीजबाट सकारात्मक वा नकारात्मक भाइब्रेसन आइ नै रहेको हुन्छ। नराम्रो चिताउन खोजेका आत्माहरूबाट पनि त्यस्तै नै हो। आत्माहरू कहिलेकाहीँ देखा पर्दा छायाहरू देख्दा त्यसबाट टाढै बस्नुपर्छ भनिने कारण सायद आजको केही घटनाहरूले बुझाउन सक्नेछन् होला। आफूसँग मात्रै टाँसिने होइन, तिनीहरूले कहिलेकाहीँ आफूलाई नै उनीहरूको दुनियाँमा तानेर लग्न सक्छन्। त्यस्तो भएमा साँच्चै त्यो घटना घटेको मान्छेले कस्तो अनुभव गर्छ होला त? आजको श्रृङ्खलामा थाहा पाउनुहुनेछ। सुनौ त्रिकोण टेल्सको 126 श्रृङ्खलामा 4 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम अमर केसी हो। म काठमाडौँमा बस्छु र म अहिले 30 वर्षको भएँ। आज मैले भोगेको एकदमै सत्य घटना भन्न गइरहेको छु। मान्छे जति नै बहादुर निडर भए पनि जब उसको सामना अकल्पित अलौकिक शक्तिसँग हुन्छ, त्यस दिन उसको निडरताको हावा खुस्किदो रहेछ। कुरो आजभन्दा 7 महिना अघिको हो, जुन बेला देश पुरै कोरोनाको महामारीमा थियो। मेरी श्रीमती केही दिनका लागि आफ्नो माइत गएकी थिइन्। मेरो ससुराली मेरो घरबाट त्यस्तै 20 मिनट जति टाढा होला। केही दिनपछि श्रीमतीले माइतीबाट मलाई लिन आउनु भनी फोन गरिन् र मैले पनि हुन्छ म बेलुकातिर आउँला भनी फोन राखेँ। बेलुकी 6 बजेतिर म ससुरालीतर्फ लागेँ। मेरो घरबाट ससुराली जाँदा आउँदा मनोहरा खोलाको पुल वारपार हुँदै जानुपर्छ। केही बेरमै ससुराली पुगी सासू ससुरासित भेट गरी 1 कप चिया पिई हामी बुढाबुढी घरतिर लाग्यौँ। फर्कदै गर्दा बाटोमा मलाई पिसाबले साह्रै च्याप्यो। वरिपरि घरहरू भएकोले गर्दा खुलै पिसाब गर्ने त कुरै आएन। एकैछिनमा पुलमुनि ओर्लेर पिसाब गरौँला भनी बाइकको गति बढाएँ र एकैछिनमा पुलमुनि गई हलुका भई घरतर्फ लागेँ। घर आइपुग्न साथ मलाई मेरो स्वास्थ्यमा केही असहज भएको जस्तो महसुस हुन थाल्यो। खाना पनि खानै मन लागेन। 1 कप दुध खाई पलङमा पल्टी निदाउन खोजेँ। एक्कासी मलाई सास फेर्न गाह्रो हुन थाल्यो। सास अड्केको जस्तो हुने, मुटुको धड्कन घटेको जस्तो हुने र बेला बेलामा पखाला लागेको जस्तो हुने। मलाई त कोरोना भाइरस पो लाग्यो कि भन्ने डर हुन थाल्यो र मेरी श्रीमती पनि मेरो यो हालत देखेर साह्रै आत्तिइन्। जति जति रात छिप्पिँदै गयो मलाई त्यति नै सास फेर्न गाह्रो हुन थाल्यो। एकछिन त मर्छु कि क्या हो जस्तो पनि लाग्यो। सास लिन झन्झनै गाह्रो भएकोले श्रीमतीले केही बेर बाहिर गई ताजा हावा लिनु भनिन्। मैले पनि बुढीको कुरा माने र यसो घडी हेरेको त रातिको 3:15 भएको रहेछ। बरन्डाको ढोका खोली बाहिर मात्र के निस्केको थिएँ, अगाडि घरको भाउजू ठिङ्ग उहाँको कौसीमा उभिएर मतर्फ एकोहोरो हेरिरहेकी देखेँ। ती भाउजूको कौसीमा त राति सधैँ बत्ती बलिरहेका हुन्थे। ती भाउजूसँग मेरो एकछिन झट्ट आँखा जुधे र म आफ्नै सुरमा निहुरिएर लामो लामो सास लिन थालेँ। करिब 10 मिनटपछि कोठामा फर्कदा फेरि मेरा आँखा त्यही घरपट्टि गए। अझै पनि ती भाउजू मलाई नै हेर्दै थिइन्। यसपटक म प्रतिको उनको हेराइ निकै अनौठो थियो। ठुला ठुला सुन्निएका आँखाले मलाई घोर्दै थिइन्, मानौ मैले उनको केही बिगारिदिएको थिएँ। उनको अनुहार हेर्दा सुन्निएका थिए, कसैले कुटेको हो कि जस्तो। वास्तवमा उनका बुढाले बेला बेलामा कुटिरहन्थे। आफू रक्सी खाएर आए। अनि म भित्र गई श्रीमतीलाई पल्लो घरकी भाउजूलाई कौसीमा देखेको कुरा बताएँ। मेरी श्रीमतीले पनि झ्यालबाट बिस्तारै बाहिर हेर्दा ती भाउजूको त्यही रूप देखिन् जुन मैले देखेको थिएँ। अनि उनले भनिन्, कुट्यो होला नामर्दले जाँड खाएर स्वास्नीलाई। त्यसपछि फेरि म निदाउन खोजेँ, तर केही समयपछि मलाई झनै गाह्रो हुन थाल्यो। जब आँखा चिम्लन्थे मलाई लाग्थ्यो कि कसैले मेरो मुटु र घाँटी एकैसाथ अठ्याइरहेको थियो।
मेरो यस्तो दर्दनाक अवस्था देखेर मेरी श्रीमतीले मेरा बा, आमा र दाजुलाई तुरुन्तै उठाइन्। सबै घटना विस्तारमा भनिन् र तुरुन्तै हस्पिटल लान बिनाइ गरिन्। यो घटना सुनेर मेरा अभिभावकजन सबै चकित र चिन्तित भए। मेरा बाले छोरालाई पक्कै पनि कोरोना भएको छ भन्ने अड्कल काट्दै अब अस्पताल तुरुन्त लानुपर्छ भन्दै हुनुहुन्थ्यो। मेरो दाइ भने धर्मकर्ममा अलि धेरै नै आस्था भएको व्यक्ति हुनुभएकोले अस्पताल जानुभन्दा अगाडि दाइले आफ्नो कुलदेवता, इष्टदेवता आदि सबैलाई सम्झँदै धूप बत्ती दिन थाल्नुभयो। दाइले धूप मात्र के सल्काउनु भएको थियो, मेरी आमा त अचानक भुइँमा ढल्नुभयो। उसै त मेरो अवस्थाबाट सबैजना चिन्तित भइरहेको, त्यसरी आमा ढल्नु भएपछि हामी सबैजना थप चिन्तित हुन थाल्यौँ। त्यसरी ढलेको केही सेकेन्डमै आमा बिउजिनुभयो र एकैछिनमा आमाको व्यवहारमा परिवर्तन आयो। आमाको अनुहारमा म प्रतिको रिस प्रष्ट देखिन्थ्यो। कहिले रुने, कहिले दारा किट्ने र ठुला ठुला आँखाले मलाई घोरिरहने, यस्तो गर्दै हुनुहुन्थ्यो। कता कता मलाई त आमाको अनुहार केही बेर अघि देखेको भाउजूको जस्तै पो लाग्न थाल्यो र अब चाहिँ मलाई पनि डर लाग्न थाल्यो। दाइले आमालाई कुनै भड्किएको काँचो पिसाचले समातेछ भनी थाहा पाउनु भएछ। आमाले खाली एकहोरो मलाई मात्र ठुला ठुला आँखा तरेर हेरिरहनु भएको थियो। त्यसपछि दाइले विनम्र भई त्यस आत्मालाई सोध्नुभयो, तिमी को हौ? किन दुःख दिएको? के पुगेन तिमीलाई? हामीबाट केही भुल भयो कि? दाइले यति मात्रै के सोध्नु भएको थियो, लडेर तल भुइँमा परिरहनु भएकी बुढी आमा कुनै चकचके बच्चाहरूमा हुने शक्ति भएको झैँ झुरुक्क उठेर निकै डर लाग्दो आवाजमा मतिर हेर्दै चिच्याउन थाल्नुभयो, आज ठुलो भाग्यले बाँचिस र तेरी श्रीमतीको ग्रहले गर्दा तँलाई छुन सकिन। अघि न कौशीबाट मैले तँलाई हेर्दा बोलिनस् र बाँचिस। बोलेको भए तेरो आत्मा मेरो हुन्थ्यो। यति सुनेपछि मेरी श्रीमतीको पनि सातो पुत्लो उड्यो र मेरो त झन् कुरै भएन। केही दिन अगाडि हाम्रो घरमा मिठो चोखो खानेकुरा पाकेको थियो र खानेकुरा देवता भूत प्रेत पिसाचलाई चढाउन बिर्सी मैले खाएको हुँदा ऊ रिसाएकी रे। सधैँ खानेकुरा चढाउने हाम्रो घरमा त्यस दिन खानेकुरा चढाउन बिर्सिएछ। त्यसपछि हामीले त्यस प्रेतसँग माफी माग्यौँ अनि उसले अक्षता पुछेर दोबाटोमा राख्न निर्देशन दिए। दाइले पनि त्यसै गर्नुभयो। त्यस आत्माले भनी, भोलि साँझ फेरि एकपटक मनोहरा खोलाको पुल मुनि गएर कालो अक्षताले छर्किदिनु जहाँ तैँले पिसाब गरेको थिइस्। त्यसैले पो घरि मेरो मुटु समाउने, घरि घाँटी अठ्याए जस्तो भई मलाई सास फेर्न त्यस्तो गाह्रो भएको रहेछ। बुढापाकाले स्वास्थ्यको हिसाबले मात्रै नभई अलौकिक गतिविधिको हिसाबले पनि खोलामा पिसाब नगर्नु भनेर त भन्थे। यही कारण रहेछ। अनि एकैछिनमा मेरी आमाको होस पनि खुल्यो। तर भर्खरै आफ्नो जिउभित्र कुनै पिसाच आएको र आफूले बोलेको कुरा आमालाई केही यादै भएन। त्यसपछि मलाई अलि सन्चो हुन थाल्यो र शरीर पनि हलुका भयो। भोलिपल्ट बिहान अस्पताल गई कोरोना परीक्षण गरेँ। रिपोर्ट पनि नेगेटिभ आयो। साँझ दाजुसँग त्यही मनोहरा खोलातिर गई कालो अक्षता छर्किदिएँ। यतिखेरसम्म मेरो शरीर निकै आराम भइसकेको थियो। भोलिपल्ट बिहान फेरि त्यही भाउजूलाई आँगनमा लुगा धोइरहेको देखेँ अनि नजिक गएर सोधेँ, भाउजू तपाईँ अस्ति राति 3 बजे कौशीमा निस्किनु भएको हो? भाउजूले उत्तर दिनुभयो, अस्ति त म दिदीको घरमा गएकी थिएँ त बाबु, हिजो मात्रै आए कि किन र बाबु? म केही जवाफ नदिकन मुख अमिलो पार्दै घर लागे। मेरी आमाको शरीरमा आएको त्यो पिसाचले त्यही भएर अघि न कौशीबाट मैले तँलाई हेर्दा बोलिनस् र बाँचिस भनेको रहेछ। त्यो भाउजू जस्तो देखि मलाई त त्यही पिसाचले हेरिरहेको रहेछ। आज पनि ती भाउजूले देख्दा मेरो मनै चिसो हुन्छ। म एक्लैले देखेको भए पो दृष्टिभ्रम हुन्थ्यो। कौशीमा त्यसरी भाउजूलाई मेरी श्रीमतीले पनि देखेकी थिइन्। अझ आफ्नै आमालाई पिसाचले समाई डर लाग्दो आवाजमा बोल्नु भएको सुन्दा अपत्यारिलो लागे पनि यस्ता वास्तविक घटना केवल भोग्नेलाई मात्र थाहा हुन्छ
र त्यो डर जति व्याख्या गर्न खोजे पनि सकिन्न। दोस्रो श्रोता। मेरो नाम उमेश, म धनकुटाबाट हो। म मेरी हजुरआमासँग यथार्थमै घटेको घटना भन्न जाँदैछु। मेरी हजुरआमा बस्नुहुने गाउँ त्यो बेला धेरै नै पातलो थियो। अझै पनि उहाँको गाउँ त्यस्तो विकास भइसकेको छैन र निकै थोरै नै घर छ। मेरा हजुरबा भने अलि धेरै नै रक्सी पिउनुहुन्थ्यो अनि रक्सीले मात्तिएर मात्रै घर आउनुहुन्थ्यो। अनि सायद गरिबीले गर्दा पनि होला, छाक टार्नको लागि अरूकोमा मजदुरी गर्नुपर्ने अवस्था थियो। हजुरआमा चाहिँ घरको काम अनि आफ्नै केही थोरै आय आर्जन हुने काम गर्नुहुन्थ्यो। सानै उमेरमा 2वटा छोराहरू भएको कारणले हजुरआमालाई घरको काम गर्नु पनि हम्मे हुन्थ्यो। छोराहरू साना भएकाले काम सघाउने त कुरै भएन। एक दिनको कुरा हो, मङ्सिरको जाडो महिना थियो। हजुरआमाले रातिको समय छोराहरूलाई खाना दिइवरी सुताएर खाना खानको लागि हजुरबालाई पर्खिरहनु भएको थियो। हजुरबा धेरै ढिलो रक्सीले मात्तिएर आउनुभयो अनि हजुरआमाले किन ढिलो आउनु भएको भनी प्रश्न गर्दा हजुरबाले केही नभनी हजुरआमालाई पिट्न थाल्नुभयो। यस्तो नराम्ररी पिट्नु भएछ कि हजुरआमा हिँड्न पनि सक्नु भएन। अहिले पो मान्छेहरू आवाज उठाउँछन्, आफूमाथि भएको हिंसा विरुद्ध बोल्छन्, कदम चाल्छन्, तर त्यति बेला चुपचापै बस्थे। हजुरबाको डरले जसो तसो हजुरआमाले 2 साना छोरालाई उठाएर घरबाट भाग्नुभयो। घरदेखि 5 मिनट टाढा एउटा ठुलो खोला थियो। त्यही खोलाको बगरमा छोराहरूलाई च्यापी बस्नुभयो। हजुरबाको टाउकोमा चढिरहेको रक्सीको नशा उत्रिएपछि मात्रै घर जाने विचारमा हजुरआमा खोलाको बगरमै बस्नुभयो। मङ्सिरको जाडो महिना, अझ राति खोला बगरतिर कस्तो होला त। जाडोले घरभित्र त कठ्याङ्ग्रिने, खोलै अगाडि बस्दा त औँलाहरू चिसिएर जमिसकेका थिए। हिउँ जस्तो चिसो भइरहेको थियो। चिसोले गर्दा 3 जना काँपिरहेका थिए। घर जाउँ भने हजुरबाले मार्ने डर, नजाउँ त चिसोले कठ्याङ्ग्रिएर केही होला भन्ने पिर। आफूलाई केही भए त केही छैन, आफ्ना 2 साना छोराहरूलाई केही भए के गर्नु? यस्तो सोच आएपछि जेसुकै होस् पिटाइ खाइ खान्छु, म घर जान्छु भनेर हजुरआमा हिँड्न मात्रै के लाग्नु भएको थियो। खोलाको माथिबाट सेतो लुगा लगाएकी एउटी सानी केटी तल आउँदै गरेको हजुरआमाले देख्नुभयो। यति राति त्यस्तै सानी बच्ची बाहिर हिँडेको देखेपछि हजुरआमाको मन चिसोले नभई डरले चिसिन थाल्यो अनि आफ्ना 2 साना छोराहरूलाई आफ्नो ओढनीले बेरी एउटा ठाउँमा टुक्रुक्क बसी लुक्न खोजी हेरिरहनु भयो। त्यो सानै केटी जति तल तल बगरतिर आएकी जस्ती देखिन्थे उति ठुलो ठुलो हुँदै गएकी झैँ हुन्थ्यो। त्यस्तो दृश्य हजुरआमाले कहिल्यै देख्नु भएको थिएन। अघि नसम्म चिसोले कठ्याङ्ग्रिरहेका हजुरआमाका औँलाहरू अब भने डरले जिउ नै तात्तिन थाले। हेर्दा हेर्दै त्यो खोलाको बगरतिर आउँदै गरेकी सानी केटी त आकाश छुने झैँ गरी निकै अजङ्गको ठुलो हुन थाली। हजुरआमाको जिउ अब भने डरले काप्न थाले। हजुरबा मात्तिएर आएको बेला लाग्ने डर त के डर, यो भूतले त मलाई र मेरा छोराहरूलाई काँच्चै खाइदिन्छे भनेर हजुरआमा 2 साना छोरालाई च्यापेर बेतोडले भाग्न थाल्नुभयो। हजुरआमाको दौडिँदै गर्नुभएको 10 पाइला र त्यस अजङ्गको सेतो छायाको 1 पाइला समान थियो। हजुरआमाकै पछाडि हात बढाई समाउन सकिने जतिको दूरीमा त्यस सेतो सानी केटी जस्तो देखिने छाया आइसकेको थियो। बेतोडले भाग्दै गर्दा जसो तसो 5 मिनटको दूरीमा रहेको उहाँको घर हजुरआमा पुग्नुभयो। घरभित्र आफ्ना 2 छोराहरूलाई राखी हतार हतार अघि न खाना बनाउँदाको आगोको ननिभेका गोलहरू बाहिर लिएर आँगनमा छरिदिनु भयो। त्यसरी आगोको झिल्काहरू तल भुइँमा पर्ने बित्तिकै त्यही आँगनमै आइसकेको आकाश छुने खालको अजङ्गको भूत झ्याप्पै हराएर गयो। हजुरबा मात्तिएर सुतिसक्नु भएको थियो।
तर हजुरआमा भने त्यस रात सुत्नै सक्नु भएन। भोलिपल्ट बिहान त हजुरआमा र उहाँको 2 छोराहरू, तिनै आमा छोराहरू बिरामी पर्नुभयो। अनि बल्ल बल्ल झारफुक गरेपछि निको हुनुभयो। त्यस खोलामा अहिले पनि त्यही केटीको छाया बेला बेला देखिने गरिन्छ भन्छन्। अझै पनि त्यसैले तर्साउने गर्ने गर्छ। त्यस रात मेरी हजुरआमाको डर म कल्पना पनि गर्न सक्दिनँ। भित्र घरेलु हिंसाको डर, बाहिर अलौकिक शक्तिको। तेस्रो श्रोता। मेरो नाम सीता। यो केही महिना अगाडि भएको लकडाउन सुरु हुँदाको कुरा हो। त्यति बेला हामी पोखरादेखि तनहुँ सिफ्ट भएका थियौँ। अनि हामी मेरी आमाको बुबा, मेरो मावलीको बाजेको पुरानो घरमा बस्न थाल्यौँ। बाजे भने बितिसक्नु भएको थियो। त्यही भएर बाजेहरूको नयाँ घरमा बजै र उहाँको छोरा अर्थात् हाम्रो मामा बस्नुहुन्थ्यो। अनि बजैको तल्लो शरीर पुरै प्यारालाइसिस भएको कारण चल्दैन थियो। मामा धेरै काम विशेष बाहिर जानुपर्ने भएकोले पनि आमाले उतै गएर बजैको हेरविचार पनि गर्न सजिलो हुने भनेर हामी सरेका थियौँ। हामी सरेर आएको बाजेको पुरानो घर र मामाहरूको नयाँ घर चाहिँ टस्साइएर नै बनाइएको थियो। अनि सरेर आएको 2-3 दिन चाहिँ म र मेरी दिदी बहिनी हामी सरेर आएको पुरानो घरमा भने हाम्री आमा चाहिँ नयाँ घरमा बजै हुनुभएको कोठामा सुत्न थाल्यौँ। मामा पनि त्यही नयाँ घरको अर्को कोठामा घर आएको बेलामा सुत्नुहुन्थ्यो। मेरी आमा भने बजैलाई राति सहज होस् भनेर पनि त्यहाँ बस्नु भएको थियो। एक रातको कुरा हो। मेरी आमा बजैलाई पिसाब लाग्ला, प्यारालाइसिस भएको मान्छे मद्दत बिना आफूले केही गर्नै नसक्ने भनेर बुझ्नु भएकोले सधैँ झै बजैको कोठामा नै सुत्न जानु भएको थियो। अनि लगभग रातिको यस्तै 12 बजिरहेको थियो। आमा चाहिँ मोबाइल हेरिराख्नु भएको थियो। अब चाहिँ अबेर भयो, सुत्नु पर्यो भनेर तर्खर गरी सुत्नु अघि बजैलाई पिसाब गराउन लैजानु पर्यो भनेर मामालाई बोलाई 2 जना मिलेर बजैलाई शौचालयतर्फ लिएर जानुभयो। अनि शौचालय गराइसकी बजैलाई उहाँको पलङमा पल्टाई मामा आफ्नो कोठामा जानुभयो। आमाले बजैको पलङ राम्ररी मिलाइदिवरी उहाँ पनि आफ्नो पलङमा जान लाग्नु भएको बेला बजैले मेरी आमालाई निकै डर लाग्दो कुरा सोध्नुभयो। नानी, अघि तिमीसँग सुतिराखी सानी नानी को? बजैको त्यो प्रश्नले आमा अकमक्किनु भयो। हजुर भनी पुनः प्रश्न गर्नुभयो। तिमीसँग सुतिराखी थिइन् त मलाई शौचालय लिएर अघि नजानुसम्म। 12-13 वर्षकी जस्ती नानी, तिमीले आफन्त बोलायो कि भन्ने सोचेको। अनि मेरो ठुलो छोरो आएपछि त उसको पछि पो गइन् त। बजैको शरीर मात्रै प्यारालाइसिस भएको थियो। उहाँको सुर साधारण मान्छे जस्तै राम्रो थियो। अझ कता के भइरहेको छ भनेर निकै ध्यान दिएर हेर्नुहुन्थ्यो। त्यही भएर उहाँले कुरा बनाउनु भएको भनेर त प्रश्नै आउँदैन थियो। बजैले यति भन्नु भएपछि मेरी आमाको पैतालादेखि टाउकोसम्म पुरै सिरिङ्ग हुन थाल्यो। उहाँ एकैछिन आत्तिनुभयो। त्यो घटनाले आमालाई धेरै नै अत्याइदिएछ। अनि पछिका दिनहरूमा त्यहाँ त्यस नयाँ घरको बजैको कोठामा सुत्न आमा कहिल्यै जानु भएन। हामी सँगै यता पुरानो घरमा सुत्न थाल्नुभयो। चौथो श्रोता। मेरो नाम अनिशा खनाल, घर झापा, गौरादह। यो घटना 6-7 वर्ष अगाडि मेरी आमासँग हाम्रै घरमा घटेको थियो। यस्तो पनि हुने रहेछ भनेर मैले कहिल्यै सोचेकी थिइनँ। एका बिहानैको कुरा हो। म उठेकी नै थिइनँ। बुबाको अनिशा अनिशा भन्ने आवाजले म बिउझिएँ। अनि हतार हतार बाहिर बुबाको आवाज पछ्याउँदै जाँदा आमा त हात खुट्टा बाउडिएको जस्तो भई बाँधेर दाह्रा किट्दै बसिरहनु भएको थियो। हाम्रो ठुलो बुबाको घर नजिकै भएको हुँदा उहाँलाई मैले बोलाएँ। म, बुबा, ठुलो बुबा र उहाँको छोरी भएर आमालाई भित्र कोठामा लिएर आयौँ। आफ्ना हात खुट्टाहरू एकदमै कक्रक्क परेर बाँधेर आमा दाँत किटी यताउता टाउको घुमाउँदै अनौठो पारामा कराउन थाल्नुभयो। हामी 4 जनालाई त्यो हात खोल्न निकै गाह्रो पर्यो। त्यसपछि उहाँ बेहोस हुनुभयो। करिब 3-4 घण्टापछि आमालाई होस आयो। तर हामी कसैलाई भने चिन्नु भएन।
रुन थाल्नुभयो, कराउन थाल्नुभयो, घरि बेहोस हुने यस्तो हुन थाल्नुभयो। गाउँका मान्छेहरू हाम्रो घरमा बिहानै त्यस्तो कोलाहाल भएको कारण बुझ्न भनी आइसकेका थिए। कुनै गाउँले वा हामी आमाको अगाडि देखा पर्यौं कि हामीलाई हेरी कत्रा दारा भएका मान्छे आए भन्दै उफ्रिन कराउन थाल्नुहुन्थ्यो। खाली हाम्रो सानो भाइ अर्थात् उहाँको कान्छो छोरालाई मात्र खोज्नुहुन्थ्यो। एक्कासी त्यस्तो भएको देखेपछि गाउँलेहरूले पनि धामीलाई तुरुन्तै लिएर आउनुपर्ने भने अनि हामीले घर छेउकै एकजना धामीबालाई बोलायौं। उहाँले के झारफुक गर्दा आमा एकदमै रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो र मेरो छोरालाई छाडिदे भन्नुहुन्थ्यो। अरू कसैलाई नचिन्ने कोही अगाडि आयो कि लामा लामा दारा भएका आए भनी भाग्न खोज्ने। धामीबाको घण्टौं प्रयासपछि पनि समस्याको जरो भने उहाँले पनि पत्ता लगाउन सक्नु भएन। त्यस रात हामी कोही पनि सुतेनौं। रातभरि के भटपटाउँदै आँखा चिम्म गरी आमा बसिरहनुभयो। घरि दाँत किट्ने त घरि मलाई खाना दारा भएका यी मान्छेहरू आए भन्ने। भोलिपल्ट बिहान खाना खाने समयमा मैले खाना लिएर आई आमालाई बोलाउँदै दिन खोजेँ, तर उहाँले अनौठो तरिकाले मलाई हेर्नुभयो अनि मलाई मासुको चोक्टा र रगत दिस भन्दै थाल फ्याँकेर मलाई मुड्कीले हान्न खोज्नुभयो। दिउँसपुरी आमालाई कसै न कसैले हेरी बस्नु पर्ने नै हुन्थ्यो। मेरो भाइ अर्थात् उहाँको कान्छो छोरा, ऊ चाहिँ उहाँको छेउैमा बस्नुपर्ने, नत्र मेरो छोरा खोइ मेरो छोरालाई खाना लगिस् भन्न थाल्ने। भाइलाई बाहेक कसैलाई नचिन्ने, अरू सबैलाई लामा लामा दारा भएका जीव नै देख्ने। यस्तै भएको तेस्रो दिनको दिन धामीबाले बल्ल पत्ता लगाउनु भयो। आमालाई त एउटा निकै नराम्रो शक्ति, एउटा निकै नराम्रो पिशाचले बिहानै भेटेको रहेछ। अनि त्यस धामीबाले 3-4 अरू धामी साथी लिएर आउनुभयो र उहाँहरूले के मन्त्र पढ्न थाल्नुभयो। उहाँहरूले मन्त्र पढ्दै गर्दा आमा भने एकदमै कराउने, रुने, मलाई छाडिदे जान दे भन्दै रोई कराई उफ्रिने यस्तो हुन थाल्नुभयो। त्यसपछि धामीबाहरूले एउटा केराको बोटलाई पूजा गरी त्यसलाई माझैमा खुकुरीले छ्याप्प पारेर त्यस केराको बोट काट्ने बित्तिकै आमा त फ्याट्टै बेहोस हुनुभयो। आमा अनि होसमा आउनु भएपछि हामी सबैलाई पहिलेकै सरह चिन्न थाल्नुभयो र साधारण रूपमा आउनुभयो। त्यसको 3-4 दिनपछि मैले आमालाई सोधेँ, तपाईलाई के भएको थियो भने। उहाँले दिनुभएको उत्तर सुन्दा म साह्रै अचम्ममा परेँ अनि डर पनि साह्रै लाग्यो। उहाँलाई त्यसरी समाएको बिहानीको कुरा हो। सबेरै उठेर आमा शौचालय जानु भएको रहेछ। शौचालयमै रहेको हात मुख धुने धारोमा मुख धोई बाहिर आउन लाग्दा ढोकै बाहिर एउटा सानो फुच्चे केटो सेतो लुगा लगाएको जस्तो देखिएको यताउता गरिरहेको देख्नु भएछ। कहिल्यै नदेखिएको अनौठो खालको केटोलाई देख्दा आमा अचम्म पर्दै हेरिरहनु भएको थियो। हेर्दा हेर्दै त्यो सानो केटो त बाहिरबाट निकै डर लाग्दो पारामा आमालाई टाउको बटार्दै हेरी हाँस्न थालेछ। बिहान सबैरै त्यस्तो देखेपछि आमा डरको कारण हतार बाहिर निस्किनु भई घरभित्र भाग्न लाग्दा आमा एक्कासी आफै आँखा ठुला पारी एक ठाउँमा आँखा नझिम्क्याई हेरी मात्रै बसी उभिरहनु भएछ। अनि त्यही बेला बुबा त्यहाँ आई आमालाई देखेपछि लौ के भयो तँलाई, के हेरे कि भनी प्रश्न गर्दा बुबालाई खाउला जसरी आमालाई झम्टिनु भएको रहेछ। त्यसपछि आमाको आँखा अगाडि कालो बादल लागेको जस्तो भयो र आँखा खोल्दा आमाले आफूलाई अर्कै ठाउँमा पाउनुभयो। वरिपरि कालो अँध्यारो जङ्गल, अनौठा रुखहरू र जताततै डर लाग्दा लामा दारा भएका अनौठो शरीर भएका मान्छे जस्ता जीवहरू, ती सबै आमातिरै आइरहेका। अनि पर हेर्दा उहाँको कान्छो छोरा हाम्रो सानो भाइ रुँदै उभिरहेको।
त्यस्तो डर लाग्दो ठाउँमा आफ्नो कान्छो छोरोलाई देखेपछि वरिपरि सबै राक्षस जस्ता जीवहरूले मात्रै घेरिएको भएकोले उहाँले त्यस्तो धेरै छोरालाई खोज्नु भएको रहेछ। अनि यथार्थमै छोरा अगाडि हुँदा त्यता पनि अगाडि नै भएको जस्तो, तर पर हुँदा वा छोरा बाहेक अरू कोही नजिक आउँदा त्यही लामा लामा दारा भएका जीवहरू नजिकै देख्नु भएको रहेछ। अनि त्यो 3 दिनपछि धेरै धामीहरू आई मन्त्रको उपचार गरी केराको बोट काट्ने बित्तिकै कुनै वर्षौको गहिरो निन्द्राबाट बिउझिएको झैँ त्यो सपनाभित्र आफू कतै खसेर झसङ्ग भई जागा भएको झैँ भई उहाँ बिउझिनु भएको रहेछ। आमाको यस्तो विस्तृत व्याख्या सुनेर मलाई पनि साह्रै डर लाग्यो। धन्न उहाँ त्यस्तो नर्कबाट निस्किनुभयो। त्यो सायद नर्ककै आभास नै त थियो होला त। त्यसरी त्यतिका दिनसम्म उहाँको शरीर यता भए पनि उहाँले देखेका दृश्य र महसुस गरेको माहौल सबै त्यस अलौकिक दुनियाँकै थियो होला, त्यस पिशाचको दुनियाँकै थियो होला। त्यहाँ हुँदा उहाँलाई कस्तो भएको थियो होला भनेर म कल्पना पनि गर्न सक्दिनँ।